Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Sonia, Hello, sir. Good morning. How's sir? Good morning, sir. Good morning, sir. slide देखिया छ Yes, sir. हामी सुरु गर्दै गरौँ यो टेक्निक अफ एचआर डिमान्ड्स फोरकास्टिङ हामीले पढ्यौं यो स्लाइड पनि पढ्यौं है ह्युमन रिसोर्स सप्लाई फोरकास्टिङ छ कि छैन पढिसक्यौं सर यो त्यो एक्सटर्नल योबाट चाहिँ टेक्निक अफ योबाट हैन ल टेक्निक अफ एचआर सप्लाई फोरकास्टिङ हामीले एचआर सप्लाई भनेको के बुझिया छौं त भनेपछि अर्गनाइजेसनलाई जुन अर्गनाइजेसनको एचआर डिमान्ड नै हुन्छ त्यो डिमान्ड मिट हुनको लागि एचआर चाहिँ कहाँबाट सप्लाई हुनुपर्छ त भनेपछि हामीले दुईटा सोर्स लेखेका छौं सप्लाई एउटा इन्टर्नल सोर्स र अर्को चाहिँ एक्सटर्नल सोर्स अब कहिलेकाहीँ के हुन्छ त भनेपछि विशेष किसिमको दक्षता भएको मान्छे चाहिए हुन्छ त्यो मान्छे पाउँदैन कहीँ पनि हुँदैन त्यस्तो किसिमको सिप कसैले सिकेकै हुँदैन जानेकै हुँदैन हैन त्यो चाहिँ एउटा लाई डिटेक्टर मेसिन चाहिँ ल्याउँदाखेरि त्यसलाई चलाउने मान्छे कोही पनि नभएको र फेरि उता अमेरिकाले नै ट्रेनिङ दिएर मान्छे पठाएर फेरि त्यो चाहिँ चलाउन सिकेको भन्ने घटना थियो 2-4 वर्ष अगाडि नेपालको हैन त्यस्तो हुन्छ कुनै विशेष किसिमको चाहिँ स्किल चाहिएको मान्छे मार्केटमा नहुनु पनि सक्छ त्यो भए हुनाले सप्लाई सोर्स हुन्छ कि हुँदैन सप्लाई हुन्छ कि हुँदैन सप्लाई हुने सम्भावना छ कि छैन त्यो पनि ह्युमन रिसोर्स प्लानिङकै पार्ट हो किनभने डिमान्ड यति डिमान्ड हुन्छ भनेर आइडेन्टिफाई गर्नु मात्रै ठुलो कुरो भएन डिमान्ड भएको ठाउँमा तुरन्तै त्यो डिमान्ड चाहिँ के हुनु पर्यो फिलअप हुनु पर्यो सप्लाई हुनु पर्यो सप्लाई भयो भने अनि मात्रै अर्गनाइजेसनले आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि बढाउन सक्छ नभए डिमान्ड फोरकास्टिङले मात्रै के गर्ने डिमान्ड फोरकास्टिङको कामै भएन डिमान्ड फोरकास्टिङले यति चाहिन्छ भोलिको दिनमा भनेर फोरकास्ट गर्ने हो र त्यो चाहिएको म्यान पावर चाहिँ अब त्यो चाहिनु भन्दा अगाडि नै व्यवस्थापन गरिसक्नु पर्यो नि ह्युमन रिसोर्स प्लानिङले त्यो चाहिनु भन्दा भनौं न अर्गनाइजेसनमा पोस्ट खाली हुनु भन्दा पहिले नै मान्छे चाहिँ रेडी बनाएर राख्नु पर्यो अनि खाली हुने बित्तिकै त्यो ठाउँमा चाहिँ प्लेसमेन्ट गर्न पाइयो भने अर्गनाइजेसनको काममा चाहिँ रुकावट आउँदैन नभए रुकावट आउँछ र अर्गनाइजेसनको काममा रुकावट आउनु भनेको के हो त अर्गनाइजेसनले आफ्नो प्रोडक्टिभिटीलाई चाहिँ घटाउनु आफ्नो प्रगतिलाई चाहिँ पछाडी पार्नु हो हैन त्यो भए हुनाले सप्लाई सिचुएसन के छ सप्लाई चाहिँ हुन्छ कि हुँदैन यो चाहिँ अर्गनाइजेसनले जुन डिमान्ड गरेको छ त्यो डिमान्ड ह्युमन रिसोर्स डिमान्ड चाहिँ भोलिको दिनमा मिट हुन्छ कि हुँदैन भनेर फोरकास्ट गर्ने विभिन्न टेक्निकहरू छन् अब यहाँ केही टेक्निकहरू हामीले यहाँ उल्लेख गर्न खोजेका छौं म्यानेजरल जजमेन्ट भन्ने एउटा चाहिँ टेक्निक भयो यो पनि यो म्यानेजरल जजमेन्ट भनेको के त भनेपछि म्यानेजर अफ द अर्गनाइजेसन knows many more things about organization's activities म्यानेजरलाई धेरै कुरो थाहा हुन्छ अर्गनाइजेसनको बारेमा र म्यानेजरले कसरी जजमेन्ट गर्छ त भनेपछि भनौं न अर्गनाइजेसनको जुन विभिन्न चाहिने प्लान हुन्छ विभिन्न ठाउँमा भएका इम्प्लोइहरुको सिचुएसन हुन्छ अथवा चाहिँ एक्सटर्नल कन्डिसन हुन्छ त्यसको बारेमा म्यानेजरले आफ्नो एक्सपिरियन्सको आधारमा based on experience of manager knowledge about organization structure
एक्टिभिटी एन्ड पर्फर्मेन्स क्यान जज फर ह्युमन रिसोर्स सप्लाई इन फ्युचर। यो चाहिँ नि अब म्यानेजरको आफ्नो व्यक्तिगत नलेज एन्ड एक्सपिरियन्स, किनभने विगतमा ती कामहरू गरेको हुन्छ म्यानेजरले र त्यो म्यानेजरको आफ्नो नलेज एन्ड एक्सपिरियन्सको आधारले र अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ त्यो स्ट्रक्चरलाई चाहिँ चाहिने म्यान पावर कस्तो हो त्यसको आधारमा म्यानेजरले सप्लाई फरकास्ट गर्न सक्छ। म्यानेजरको नलेज एन्ड एक्सपिरियन्सले चाहिँ ह्युमन रिसोर्स सप्लाई सम्बन्धी अनुमान लगाउन सक्छ म्यानेजरले। म्यानेजरल जजमेन्ट एउटा चाहिँ टेक्निक हो। र अर्को सक्सेसन प्लानिङ भनेर भनेको छौँ। हरेक अर्गनाइजेसनमा सक्सेसन प्लानिङ हुन्छ। सक्सेसन प्लानिङ भनेको विशेष गरेर हाई लेभलमा सक्सेसन प्लानिङ हाई लेभलमा इन्टरनल सोर्सबाट मेन पावर सप्लाई हुन्छ र त्यो सक्सेसन प्लानिङ कस्तो छ त हजुर भनौँ न। अर्गनाइजेसनको हेड 2 महिनापछि 4 महिनापछि रिटायर हुन्छ अथवा चाहिँ 1 वर्षपछि 2 वर्षपछि रिटायर हुन्छ भने त्यो ठाउँमा कसलाई प्रमोट गरेर पुर्याउने भन्ने अर्गनाइजेसनको प्लानिङ हुन्छ। त्यो अर्गनाइजेसनको हेडमा बाहिरबाट अर्को मान्छे खुलाबाट आउँदैन, त्यो चाहिँ आन्तरिक प्रमोसनबाट जाने हो। माथिल्लो पोस्टमा आन्तरिक प्रमोसनबाटै जान्छ। अब केही सीमित सिट चाहिँ अहिले अब खुलाबाट पनि राख्ने प्र्याक्टिस छ, तर अर्गनाइजेसनको टप लेभलको मान्छे चाहिँ इन्टरनल सोर्सबाटै जान्छ। र अर्गनाइजेसनमा इम्प्लोइहरूको प्रमोसन एउटा एज अ मोटिभेसनको रूपमा चाहिँ इम्प्लोइहरूको प्रमोसन भइराखेको हुन्छ। वर्क एक्सपिरियन्सको आधारमा चाहिँ प्रमोसन भइराखेको हुन्छ। त्यो प्रमोसन पनि एक किसिमको के त भनेपछि सक्सेसन नै हो। सक्सेसर तयार गर्ने, अर्गनाइजेसनको उत्तराधिकारी तयार गर्ने प्रक्रिया। त्यो सक्सेसन प्लानिङ कस्तो छ, माथिल्लो तहमा प्रमोसन हुने अथवा चाहिँ टप लेभलमा कसलाई पुर्याउने भन्ने चाहिँ त्यो सक्सेसन प्लानिङ कस्तो, त्यसले पनि ह्युमन रिसोर्स सप्लाईलाई चाहिँ फरकास्ट गर्न सक्छ। जसो भनौँ न अब नेक्स्ट इयर कतिजना ब्रान्च म्यानेजरहरू अथवा चाहिँ सेक्सन अफिसरहरू रिटायर हुँदैछन् र कतिजना प्रमोटेड भएर त्यहाँ पुग्दैछन्। प्रमोसनको सिचुएसन के छ र रिटायरमेन्टको सिचुएसन के छ। रिटायरमेन्ट भएको ठाउँमा इम्प्लोइ प्रमोसन भएर प्लेसमेन्ट भएको हुन्छ, प्रमोसन भएको हुन्छ हो। त्यो चाहिँ अवस्था कस्तो छ अर्गनाइजेसनको भन्ने कुरो त्यसको आधारमा पनि यो सप्लाई फरकास्टिङ गर्न सकिन्छ। र अर्को मार्कोभ एनालाइसिस भनेर हामीले यहाँ लेख्यौँ। मार्कोभ एकजना रसियन गणितज्ञ हुन् र उहाँको थ्योरी चाहिँ के हो त भनेपछि मार्कोभको कुनै डिपार्टमेन्टमा भनौँ न वर्षभरि काम गरेर वर्षको अन्तमा चाहिँ कति पर्सेन्टेज इम्प्लोइहरू रिटेन्सन हुन्छ नि त। भनौँ न अब यो चाहिँ डिटेन्सन हुने कारण अथवा चाहिँ अर्गनाइजेसन छोड्ने अथवा चाहिँ खाली हुने कारण चाहिँ प्रमोसन हुनसक्छ, रिटायरमेन्ट हुनसक्छ अथवा चाहिँ जब क्विट गरेर पनि हुनसक्छ। त्यो गरेर कति पर्सेन्टेज चाहिँ इम्प्लोइ रहन्छन्, रिटेन्सन पर्सेन्टेज कति हुन्छ, त्यो रिटेन्सन पर्सेन्टेजको आधारमा जुन डिमान्ड के अरे सप्लाई फरकास्टिङ हुन्छ त्यसलाई चाहिँ हामी मार्कोभ एनालाइसिस भनेर भन्छौँ। shows the percentage of employee who remain in each job from 1 year to next. यो चाहिँ यसले के देखाउँछ त भनेपछि प्याटर्न अफ इम्प्लोइ मुभमेन्ट थ्रु भेरियस जब। यो चाहिँ एउटा कुनै जब विशेषमा अथवा चाहिँ कुनै एउटा डिपार्टमेन्ट विशेषमा अथवा चाहिँ कुनै एउटा युनिट विशेषमा वर्षको सुरु र देखि अन्तसम्म
कति पर्सेन्टेज इम्प्लोइहरू रिटेन्सन भएका हुन्छन् त्यहाँ। अब त्यहाँ चाहिँ के त भनेपछि ट्रान्सफर भएर नयाँ आउलान, ट्रान्सफर भएर जालान, प्रमोसन भएर एक ठाउँबाट अर्को ठाउँमा जालान, इम्प्लोइको मुभमेन्टको सिचुएसन देखाउँछ त्यसले। र त्यो मुभमेन्टको सिचुएसनले के त भनेपछि अब कति इम्प्लोइहरू आउन सक्छन् ट्रान्सफर भएर, प्रमोसन भएर भनेर त्यसरी पनि जुन चाहिँ डिमान्ड के अरे सप्लाई फरकास्टिङ हुन्छ त्यसलाई हामी मार्कोभ एनालाइसिस भनेर भन्छौँ। मार्कोभ भनेका एकजना रसियन गणितज्ञ हुन्। उहाँले डेभलप गर्नुभएको चाहिँ टेक्निक यो रिटेन्सन पर्सेन्टेजको आधारमा एनालाइसिस गर्ने टेक्निक चाहिँ मार्कोभ एनालाइसिस हो। बुझिया छ है। र अर्को स्ट्याटिस्टिकल मेथड भनेर हामीले यहाँ लेख्यौँ। स्ट्याटिस्टिकल मेथडमा स्ट्याटिस्टिकल टुल्स एन्ड टेक्निक आर एप्लाइड टु आइडेन्टिफाई सप्लाई सिचुएसन अफ द अर्गनाइजेसन, ह्युमन रिसोर्स सप्लाई सिचुएसन अफ द अर्गनाइजेसन। सप्लाई सिचुएसन के कस्तो हुन्छ भनेर सप्लाईसित सम्बन्धित विभिन्न किसिमको डेटाहरू इन्फर्मेसनहरू ग्यादरिङ गरेर त्यसलाई म्याथमेटिकल टुल्स टेक्निक जसो ट्रेन्ड एनालाइसिस, रिग्रेसनल एनालाइसिस, मल्टिपल लिनियर रिग्रेसन एनालाइसिस, इकोनोमेट्रिक मेथड जस्ता म्याथमेटिकल टेक्निकहरू एप्लाई गरेर त्यो चाहिँ सप्लाई सिचुएसनलाई चाहिँ फरकास्ट गर्न सकिन्छ। यो चाहिँ नै स्ट्याटिस्टिकल एनालाइसिस। स्ट्याटिस्टिकल टुल्स एन्ड टेक्निक आर एप्लाइड टु एनालाइज द इन्फर्मेसन डेटा रिलेटेड टु ह्युमन रिसोर्स सप्लाई। ह्युमन रिसोर्स सप्लाईसित सम्बन्धित डेटा एनालाइसिस गरेर म्याथमेटिकल टुल्स प्रयोग गरेर एनालाइसिस गरेर चाहिँ सप्लाई सिचुएसन फरकास्ट गर्ने मेथड चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस भयो। र अर्को हामीले रिप्लेसमेन्ट चार्ट भनेर यहाँ लेख्यौँ। रिप्लेसमेन्ट चार्ट भनेको एउटा चाहिँ यो इन्टरनल सप्लाई प्लान हो। रिप्लेसमेन्ट भनेको एक ठाउँको इम्प्लोइलाई अर्को ठाउँको इम्प्लोइले रिप्लेस गर्ने। त्यो रिप्लेस चाहिँ प्रमोसन जसो ए चाहिँ सी को ठाउँमा जान्छ, ए को ठाउँमा चाहिँ अर्को आउँछ। त्यो भनौँ न ट्रान्सफर भएर एक ठाउँको इम्प्लोइ अर्को ठाउँमा अथवा चाहिँ प्रमोसन भएर एक तहको मान्छे अर्को तहमा जाने र त्यसमा चाहिँ अर्को मान्छे आउने। त्यसरी त्यो चाहिँ रिप्लेसमेन्ट चार्ट हुन्छ। रिप्लेसमेन्ट चार्ट हेल्प नो द प्रोफाइल अफ जब होल्डर्स अन द बेसिस अफ डिपार्टमेन्ट। यो चाहिँ जब होल्डरको प्रोफाइल देखाउँछ रिप्लेसमेन्ट चार्टले। यो चाहिँ रिप्लेसमेन्ट कसरी राइज हुन्छ, कसरी चाहिँ इम्प्लोइ रिप्लेस हुन्छ, कसरी कहाँबाट आउँछ भन्ने कुरो यो चाहिँ रिप्लेसमेन्ट चार्टले भनौँ न एउटा टाइम फ्रेमको आधारमा यो समयमा फलानु यहाँ जान्छ भन्ने एउटा चाहिँ एक किसिमको चार्ट डेभलप गरेको हुन्छ। त्यही चार्टको आधारमा सप्लाई एनालाइसिस गर्ने, सप्लाई फरकास्टिङ गर्ने प्रक्रिया चाहिँ रिप्लेसमेन्ट चार्ट हो। यो चाहिँ इन्टरनल सप्लाई हो। यो चाहिँ यो इन्टरनल सप्लाईमा इम्प्लोइ कहाँबाट आउँछ, कुन इम्प्लोइलाई कसले रिप्लेस गर्छ भन्ने चाहिँ जुन अर्गनाइजेसनको प्लान हुन्छ रिप्लेसमेन्ट प्लान, त्यसको आधारमा सप्लाई ह्युमन रिसोर्स सप्लाई फरकास्ट गर्ने मेथड चाहिँ यो रिप्लेसमेन्ट चार्ट। र अर्को चाहिँ स्किल इन्भेन्ट्री भनेर हामीले यहाँ जुन लेखेका छौँ यो चाहिँ इट इज बेस्ड अन ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। जुन चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसनले भनौँ न पर्सनल डिटेल अबाउट इम्प्लोइ इन द अर्गनाइजेसन जुन मेन्टेन गरेर राखेको हुन्छ। त्यसमा के हुन्छ त भनेपछि इन्फर्मेसन रिगार्डिङ स्किल एन्ड इफिसियन्सी अफ एभ्री इम्प्लोइ इन द अर्गनाइजेसन इज मेन्सन्ड। यो चाहिँ कोसँग कस्तो स्किल छ अथवा चाहिँ विगतमा कस्तो किसिमको रेस्पोन्सिबिलिटी ह्यान्डलिङ गरेर आएको अथवा चाहिँ कस्तो किसिमको ट्रेनिङ स्किल छ, कस्तो किसिमको चाहिँ एकाडेमिक क्वालिफिकेसन छ अथवा चाहिँ के छ भन्ने कुरो सम्पूर्ण कुरो चाहिँ त्यो ह्युमन रिसोर्स इन्भेन्ट्री अथवा ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा त्यो कुरो चाहिँ पाउँछौँ, हामी भेटाउँछौँ।
र त्यो के हो त इन्भेन्ट्री हो ह्युमन रिसोर्स इन्भेन्ट्री हो र त्यो इन्भेन्ट्रीलाई एनालाइसिस गरेर कस्तो किसिमको जसो भनौँ न कुनै इन्जिनियरले एउटा सामान्य पद ओगटेर बसेको हुनसक्छ अर्गनाइजेसनमा अपर्च्युनिटीको अभावले गर्दाखेरि मान्छे इन्जिनियर हो हैन समय परिस्थितिले गर्दाखेरि अब एउटा सामान्य चाहिँ नन टेक्निकल पोस्टमा बसेको हुनसक्छ र भोलि अर्गनाइजेसनलाई एउटा इन्जिनियर आवश्यक हुँदाखेरि त्यहाँ अर्गनाइजेसन भित्रै भएको स्किललाई चाहिँ युज गर्न सकिन्छ भन्ने मान्यता अथवा चाहिँ कुनै विशेष किसिमको स्किल भएको मान्छे अर्गनाइजेसन भित्रै हुनसक्छ तर रोल रेस्पोन्सिबिलिटीको क्रममा आफ्नो स्किललाई युज नगरेर बसेको हुनसक्छ हिडन स्किलहरू हुनसक्छन् र त्यस्तो हिडन स्किलहरूलाई चाहिँ आइडेन्टिफाई गरेर आवश्यक परेको ठाउँमा त्यस्तो मान्छेलाई चाहिँ प्लेसमेन्ट गराउने प्रक्रिया यो भनौँ न ह्युमन इन्भेन्ट्री कस्तो किसिमको छ कस्तो किसिमको स्किल इफिसियन्सी भएको ह्युमन रिसोर्स छ अर्गनाइजेसनमा त्यसको आधारमा चाहिँ नि अर्गनाइजेसनको यो पनि अब एउटा इन्टर्नल सप्लाई नै भनौँ होइन इन्टर्नल सप्लाई गर्न सकिन्छ भन्ने मान्यता अनुरूपले यो ह्युमन स्किल इन्भेन्ट्री पनि एउटा सप्लाई फरकास्टिङको एउटा टेक्निक हो बुझिया छ है बाबु नानीहरू हेलो बुझिया छौँ टेक्निक अफ सप्लाई फरकास्टिङ खै त यस सर अब चाहिँ स्ट्राटेजिक डिरेक्सन इन ह्युमन रिसोर्स प्लानिङ अब ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको हामीले रिलेसन पार्टनरसिप रिलेसन फलोअर रिलेसन भनेर अस्ति छलफल गरेका थियौँ अब ह्युमन रिसोर्स प्लानिङलाई के कुराले कुन स्ट्राटेजीले चाहिँ गाइड गर्छ त कुन स्ट्राटेजीले चाहिँ डिरेक्सन दिन्छ त भन्ने कुरो यो चाहिँ नि हामी स्ट्राटेजिक डिरेक्सन इन ह्युमन रिसोर्स प्लानिङमा पढ्छौँ अब यहाँ चाहिँ के त भनेपछि एक किसिमको फलोअर रिलेसनसिप भनेर हामी भनौँ यहाँ किनभने ह्युमन रिसोर्स प्लानिङमा जुन अर्गनाइजेसनको स्ट्राटेजी हुन्छ स्ट्राटेजी भन्दाखेरि जुन लङ टर्म प्लानिङ स्ट्राटेजी हुन्छ त्यो स्ट्राटेजीले कसरी गाइड गर्छ त ह्युमन रिसोर्स प्लानिङलाई अथवा चाहिँ कस्तो किसिमको डिरेक्सन दिन्छ त ह्युमन रिसोर्स प्लानिङलाई भन्ने कुरो हामी यहाँ छलफल गर्छौँ यो स्ट्राटेजी भनेको के त भनेपछि all the activities performed to achieve goal of the organization. Organization को goal हुन्छ अथवा भनौँ न डेस्टिनेसन गोल त्यो गोल एचिभ गर्नको लागि चाहिँ के गर्ने कस्तो कस्तो किसिमको प्लान पोलिसीहरू डेभलप गर्ने भन्ने कुरो यो चाहिँ स्ट्राटेजी फर्मुलेसन अर्गनाइजेसनको स्ट्राटेजीमा चाहिँ भर पर्ने भयो र यो लङ टर्म प्लानिङ भनेपछि हामीले के कुरालाई फोकस गर्छौँ त भनेपछि भिजन मिसन अब्जेक्टिभ स्ट्राटेजी गोल आदि इत्यादि कुरो हैन र त्यो चाहिँ अर्गनाइजेसनको भिजन मिसन कस्तो छ र त्यो भिजन मिसन अनुसारले काम गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक हुन्छ अर्गनाइजेसनमा भन्ने कुरो यो ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ यो स्ट्राटेजीले के गर्छ त भनेपछि गाइड गर्छ अथवा चाहिँ स्ट्राटेजीलाई सक्सेस बनाउनको लागि हजुर स्लाइड देखिया छैन यहाँ शेयर त गरेकै छ देखिरहेको छ सर देखिरहेछ ए देखिरहेको छ ल त्यहाँ केही टेक्निकल मिस्टेक होला यसो हेर्नुहोस् है यहाँबाट शेयर गरेकै छ ल ओके प्लिज अब स्ट्राटेजिक डिरेक्सन इन ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ कस्तो किसिमको स्ट्राटेजिक डिरेक्सन हुन्छ अथवा चाहिँ केले
गाइड गर्छ ह्युमन रिसोर्स प्लानिङले, किनभने ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङ चाहिँ म्याच हुनुपर्छ। स्ट्राटेजिक प्लानिङ एउटा चाहिँ सिचुएसन अनुसारले अर्गनाइजेसनको सिचुएसन, इन्भाइरोमेन्टल सिचुएसन, कम्पिटिसन सिचुएसन, टेक्नोलोजी सिचुएसन अनुसारले चाहिँ अर्गनाइजेसनले स्ट्राटेजी डेभलप गर्छ। अर्गनाइजेसनले गोल एचिभ गर्नको लागि कसरी गर्ने त, के गर्ने त भन्ने कुरो चाहिँ स्ट्राटेजीमा भर पर्ने कुरो हो र त्यो स्ट्राटेजी समय परिस्थिति अनुसारले चेन्ज गर्नै पर्छ। हामीले अब पार्टनरसिप रिलेसनमा के भनेको थियौँ त भनेपछि स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन पनि हेर्नुपर्छ भनेर। अब भनौँ न समय परिस्थितिले फड्को मारिसके हुन्छ र त्यो अवस्थामा ह्युमन रिसोर्सको सिचुएसन हेरेर मात्रै स्ट्राटेजी डेभलप गर्दाखेरि मार्केट कम्पिटिसनमा चाहिँ अगाडि बढ्न नसक्ने अथवा चाहिँ अर्गनाइजेसनले आफ्नो गतिविधिहरू अगाडि बढाउन नसक्ने स्थिति छ भने ह्युमन रिसोर्सलाई हेरेर मात्रै स्ट्राटेजी डेभलप गर्ने कुरो पनि आउँदैन। स्ट्राटेजी चाहिँ भनौँ न इन्भाइरोमेन्टल सिचुएसन अनुसारले अर्गनाइजेसनले स्ट्राटेजी डेभलप गर्छ र त्यो स्ट्राटेजीलाई चाहिँ एक्सनमा ल्याउने ह्युमन रिसोर्स भएको हुनाले त्यो स्ट्राटेजीलाई चाहिँ एक्सनमा ल्याउन कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरो ह्युमन रिसोर्स प्लानिङले त्यसलाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ र त्यो ह्युमन रिसोर्स प्लानिङ, स्ट्राटेजिक ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ अर्गनाइजेसनको म्यानेजमेन्ट स्ट्राटेजीले चाहिँ केही निर्देशनहरू दिन्छ। त्यसलाई स्ट्राटेजिक डिरेक्सन इन ह्युमन रिसोर्स प्लानिङ भनेर भन्छौँ हामी। ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ सिस्टमेटिक रिभ्यू अफ ह्युमन रिसोर्स रिक्वायरमेन्ट इन द अर्गनाइजेसन as an integrated part of strategic management. It is also called strategic manpower planning of the organization. The strategic direction of human resource planning is to focus on achieving vision, mission, objective, and strategy of the organization. Organization को यो चाहिँ अब strategy प्लानहरु भए हैन, vision, mission, objective, strategy यो एचिभ गर्ने, यसलाई चाहिँ एक्सनमा ल्याउने, यसलाई इम्प्लिमेन्टेसन गर्ने, एचिभ गर्नको लागि कसले चाहिँ एचिभ गर्ने हो त भनेपछि ह्युमन रिसोर्सले। र त्यो एचिभ गर्नको लागि कस्तो किसिमको स्किल इफिसिएन्सी भएको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरो ह्युमन रिसोर्स प्लानिङले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब यो भिजन भनेको के त भनेपछि भिजन इज फ्युचर मोडालिटी अर फ्युचर पिक्चर अफ द बिजनेस अर्गनाइजेसन। बिजनेस अर्गनाइजेसनको फ्युचर मोडालिटी, भोलिको दिनमा गएर बिजनेस अर्गनाइजेसन कस्तो हुने हो, कस्तो किसिमको एक्टिभिटी गर्ने हो, बिजनेसको मोडालिटी चाहिँ कस्तो हुने हो भन्ने कुरो यो लङ टर्म प्लानिङ भनेपछि मोर देन 5 इयर्स प्लान हुनेहरू हैन, 5 इयर्स भन्दा बढीको प्लानलाई हामी लङ टर्म प्लान भनेर भन्छौँ हैन। र यो लङ टर्ममा चाहिँ आफ्टर 5 इयर, आफ्टर 10 इयर, आफ्टर 15 इयर व्हाट विल बी द मोडालिटी अफ द अर्गनाइजेसन, त्यो चाहिँ अर्गनाइजेसनको भिजन हो। र त्यो भिजनलाई एचिभ गर्नको लागि, त्यो भिजनलाई चाहिँ भनौँ न इम्प्लिमेन्टेसन गर्न अथवा भनौँ त्यसलाई चाहिँ एचिभ गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक हुन्छ, कस्तो किसिमको स्किल, इफिसिएन्सी, पर्सेप्सन, एटिट्युड भन्ने कुरो, अथवा चाहिँ कस्तो किसिमको क्वालिटी एन्ड क्वान्टिटी भनेर भनौँ, दुईटै कुरो कति चाहिन्छ, कस्तो चाहिन्छ, क्वालिटी एन्ड क्वान्टिटी दुईटै चाहिँ त्यो भिजनको आधारमा चाहिँ डिटरमाइन हुन्छ एउटा कुरो। र अर्को मिसन भनेको के त भनेपछि मिसन इन्डिकेट्स रिजन्स अफ अर्गनाइजेसन्स इस्टाब्लिसमेन्ट इन द सोसाइटी। अर्गनाइजेसन किन इस्टाब्लिस भएको हो त, अथवा चाहिँ व्हाट विल बी द रिलेसन अफ अर्गनाइजेसन टु इट्स सोसाइटी अर व्हाट अर्गनाइजेसन गिभ्स टु द सोसाइटी। अर्गनाइजेसनले के दिने हो त सोसाइटीलाई, अर्गनाइजेसन किन इस्टाब्लिस भएको हो त, जसो भनौँ न हाम्रो कलेज किन, हाम्रो क्याम्पस किन इस्टाब्लिस भयो त भनेपछि टु प्रोभाइड स्किल्ड म्यान पावर टु द सोसाइटी हैन। अब भोलि गएर विभिन्न सेक्टरमा, म्यानेजमेन्ट सेक्टरमा अथवा चाहिँ एडमिनिस्ट्रेटिभ सेक्टरमा योग्य मान्छे चाहिँ दिन्छ भने उत्पादन गर्छ हैन। हो त्यो चाहिँ अर्गनाइजेसन अथवा एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसन चाहिँ किन त भने चाहिँ द्याट गिभ्स प्रोडक्ट, सर्टेन प्रोडक्ट टु द सोसाइटी एन्ड हेल्प्स टु रेज लिभिङ स्ट्यान्डर्ड अफ पिपल इन द सोसाइटी। एउटा राम्रो
प्रोडक्ट दिएर सोसाइटीको लिभिङ स्ट्यान्डर्ड चाहिँ रेज गर्ने त्यो चाहिँ के त भने चाहिँ मिसनले के देखाउँछ रिलेसन अफ अर्गनाइजेसन एन्ड सोसाइटी इन फ्युचर अथवा चाहिँ वाइ अर्गनाइजेसन इज इस्टाब्लिस्ड किन इस्टाब्लिस भएको के दिन्छ सोसाइटीलाई चाहिँ त्यो चाहिँ मिसन र त्यो मिसन एचिभ गर्नको लागि त्यो मिसन एचिभ गर्ने त्यो अब भिजन मिसन भनेका यिनीहरू चाहिँ कागजी कुरा हुन् हैन पेपर वर्क भयो यो हैन साच्चीकै चाहिँ सोसाइटीलाई दिने अथवा चाहिँ सोसाइटीको रिलेसन चाहिँ स्ट्रङ बनाउने कसले हो त भनेपछि अर्गनाइजेसन भित्रको इम्प्लोइले सोसाइटीको एक्सपेक्टेसन अनुसारको चाहिँ गुड्स अथवा सर्भिसेस उपलब्ध गराएर सोशल सेटिस्फ्याक्सन अथवा चाहिँ स्ट्रङ रिलेसन विथ सोसाइटी is developed by the human resource in the organization. Human resource ले हो त्यो काम गर्ने हैन भिजन मिसन भनेका यिनीहरू के भए एउटा प्लान भए यिनीहरू कागजी प्लान भए त्यसलाई चाहिँ एक्सनमा ल्याउने काम कसले गर्ने त भनेपछि ह्युमन रिसोर्सले र भने अनुसारको क्वालिटी सोसाइटीलाई दिएर सोशल सेटिस्फ्याक्सन गर्न सकिएन भने बिजनेस चाहिँ कोल्याप्स भएर जान्छ हैन त्यस्तो किसिमको भनौं न क्वालिटी फिचर भएको प्रोडक्ट सर्भिस उत्पादन गर्नको लागि कस्तो किसिमको स्किल भएको मान्छे चाहिन्छ त भनेर यो चाहिँ नै ह्युमन रिसोर्स प्लानिङले डिटरमाइन गर्ने कुरो हो हैन यो मिसन को अर्गनाइजेसनको मिसन कस्तो छ त्यो मिसन एचिभ गर्नको लागि चाहिँ कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ स्ट्र्याटेजिक डिरेक्सन ह्युमन रिसोर्स प्लानिङ र अर्को चाहिँ अब्जेक्टिभ भनेको के हो त गोल भनौँ हैन अब्जेक्टिभ यो अब्जेक्टिभ भन्दाखेरि यो चाहिँ नि अर्गनाइजेसनले भनौँ न एन्ड पोइन्ट डेस्टिनेसन हैन यो चाहिँ नि कसरी चाहिँ गोल एचिभ गर्छ how organization will reach at destination will reach at end point भन्ने कुरो यो अब्जेक्टिभले के काम गर्छ के गर्छ त व्हाट अर्गनाइजेसन विल डू भन्ने कुरो यो अब्जेक्टिभले देखाउँछ र त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि के चाहियो त अब्जेक्टिभले डिटरमाइन गरेका जुन चाहिँ टास्कहरू एक्टिभिटिजहरू छन् त्यो परफर्म गर्नको लागि कस्तो किसिमको स्किल एफिसिएन्सी भएको ह्युमन रिसोर्स आवश्यक हुन्छ भन्ने कुरो र अर्को स्ट्र्याटेजी भनेको अल द एक्टिभिटिज परफर्म टु रिच एट द डेस्टिनेसन यो चाहिँ नै कस्तो किसिमको स्ट्र्याटेजीलाई एक्सनमा ल्याउन कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरो यिनीहरू चाहिँ के त भन्नुहुन्छ स्ट्र्याटेजिक डिरेक्सन इन ह्युमन रिसोर्स प्लानिङ बुझ्यो है बुझिया छ हजुर सर अब यो च्याप्टरको हाम्रो लास्ट टपिक हो ह्युमन रिसोर्स प्लानिङ प्र्याक्टिसेस इन नेप्लिज अर्गनाइजेसन नेप्लिज अर्गनाइजेसनमा ह्युमन रिसोर्स प्लानिङ प्र्याक्टिसेस चाहिँ कस्तो छ ह्युमन रिसोर्स प्लानिङ नेप्लिज अर्गनाइजेसनमा गर्ने गरिन्छ कि गरिँदैन अब भनौँ न यो ह्युमन रिसोर्स प्लानिङ भनेको भनौँ न यो चाहिँ फ्युचर ओरिएन्टेड फ्युचरको लागि भोलिको दिनमा कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ कति मान्छे आवश्यक कति मान्छेको आवश्यकता हुन्छ भनेर पूर्वानुमान गर्ने र त्यो अनुसारले चाहिँ ह्युमन रिसोर्सको व्यवस्थापन गर्ने यो चाहिँ ह्युमन रिसोर्स प्लानिङ भनेर हामी भन्छौँ र त्यो चाहिँ नि नेप्लिज अर्गनाइजेसनले त्यसलाई चाहिँ कसरी प्र्याक्टिसमा ल्याएको छ त अब विभिन्न किसिमको अर्गनाइजेसन हामी अब भनौँ न अब पब्लिक सर्भिस कमिसन छ नेपालमा जुन पब्लिक अर्गनाइजेसन अथवा चाहिँ गभर्नमेन्ट अर्गनाइजेसनहरूको ह्युमन रिसोर्स निडलाई फुलफिल गर्ने लोक सेवा आयोग भनेर भन्छौँ हैन लोक सेवा आयोगले अब भनौँ न सूचना प्रकाशित गरेर एक्वायर गर्ने र प्लेसमेन्ट गर्ने भन्नु अनि त्यसै किसिमले भनौँ न हरेक चाहिँ अर्गनाइजेसनको आफ्नै ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ र ह्युमन रिसोर्स डिपार्टमेन्टले
त्यो ह्युमन सर हजुर म्युट हुनुभयो कि हजुरले आफै गर्नुभयो? सुनियो सुनिया Yes, छ sir. त्यो म्युट हजुर, भएछ sir. नि हामी यो यताको पढिसक्यौँ है यो चाहिँ भिजन मिसनहरू सकियो त्यसपछि हो म्युट भएको होइन सर हजुर, भर्खरै हो हजुरले ए ल कता थिचियो म्युट भयो है ल ओके ह्युमन रिसोर्स प्लानिङ प्र्याक्टिसेस इन नेप्लिज अर्गनाइजेसनमा अब ह्युमन रिसोर्स प्लानिङ प्र्याक्टिसेस कस्तो किसिमको छ त भन्ने कुरो ल्याक अफ एचआरपी सिस्टम ह्युमन रिसोर्स प्लानिङ सिस्टम नै अपूर्ण किसिमको त्यो चाहिँ सिस्टमेटिक एन्ड साइन्टिफिक डिमान्ड एन्ड सप्लाई फरकास्टिङ नभएको हैन यो चाहिँ अर्गनाइजेसनले नेप्लिज अर्गनाइजेसनले चाहिँ नै सिस्टमेटिक एन्ड साइन्टिफिक वेबाट डिमान्ड फरकास्टिङ गर्ने ह्युमन रिसोर्स डिमान्ड फरकास्टिङ सप्लाई फरकास्टिङ नगर्ने र यो चाहिँ नि प्राय जसो कस्तो त भनेपछि भनौँ न अब नातागोता चिनजानको आधारमा अब कतिपय बिजनेस अर्गनाइजेसनहरूमा प्राय जसो त्यसरी चाहिँ इम्प्लोइलाई चाहिँ सेलेक्ट गर्ने अब कतिपय फ्यामिली बिजनेसहरू हुन्छन् फ्यामिली बिजनेसमा ह्युमन रिसोर्स डिपार्टमेन्ट भन्ने नै हुँदैन त्यहाँ अब फ्यामिली मेम्बरहरूले नै त्यो फ्यामिली बिजनेस चलाएको हुन्छ र अरू किसिमको अर्गनाइजेसनमा पनि अब केही सीमित बाहेक चाहिँ नि स्किल्ड मेन पावर चाहिन्छ भनेर एउटा चाहिँ स्किल्ड म्यानेजर अथवा चाहिँ राम्रो पढेको स्किल नलेज भएको मान्छे भन्दा पनि आफ्नो नजिकको नातागोताको चिनजानको विश्वासिलो भन्ने त्यस्तो ती कुरालाई चाहिँ बढी फोकस गरेको देखिन्छ र ह्युमन रिसोर्स प्लानिङ पनि त्यति प्रभावकारी रूपले नगरेको त्यो चाहिँ फ्युचर सिचुएसन कस्तो आउला र कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक होला भनेर एउटा सामान्य अब कसैले गरिहाल्यो भने हचुवाको भरमा भनौँ न रियलिस्टिक सिचुएसनको चाहिँ इन्फर्मेसन एनालाइसिसको आधारमा नभएर एउटा चाहिँ सामान्य किसिमको ह्युमन रिसोर्स प्लानिङ चाहिँ गर्छ र त्यो ह्युमन रिसोर्स प्लानिङ सिस्टम नै नभएको अथवा चाहिँ त्यो ह्युमन रिसोर्स प्लानिङ गर्ने प्रवृत्ति नै नभएका बिजनेस अर्गनाइजेसनहरू पनि धेरै छन् नेप्लिज सिचुएसनमा र अर्को चाहिँ ल्याक अफ एचआर एसेसमेन्ट अब यो एचआर एसेसमेन्ट भन्दाखेरि भनौँ न कति चाहिँ ह्युमन रिसोर्स उपलब्ध छ त अर्गनाइजेसनमा अहिलेको सिचुएसनमा करेन्ट एसेसमेन्ट चाहिँ कति छ त अहिलेको करेन्ट सिचुएसन के कस्तो छ र भनौँ न यो अहिलेको ह्युमन रिसोर्स सिचुएसन के छ कस्तो छ सेटिस्फाइड डिससेटिस्फाइड अथवा ह्युमन रिसोर्सको स्किल इफिसियन्सी त्यसलाई चाहिँ भनौँ न ह्युमन रिसोर्स इन्भेन्ट्रीको रूपमा भनौँ न प्रोपर रिकर्ड आदि इत्यादि चाहिँ नराख्ने त्यो चाहिँ अहिलेको स्थिति कस्तो छ र भोलि गएर जसो मार्कअप एनालाइसिसमा हामीले चाहिँ वर्षभरिमा रिटेन्सन कति हुन्छन् त वर्षभरिमा बिचमा आउने जाने छोड्ने नआउने छोड्ने कति हुन्छन् र वर्षभरि रिटेन्सन हुने कति पर्सेन्टेज हुन्छन् भनेर हामीले जुन चाहिँ मार्कअप एनालाइसिसमा छलफल गरेका थियौँ त्यो अनुसारको वर्तमान सिचुएसन चाहिँ के छ भनेर इम्प्लोइको अथवा चाहिँ ह्युमन रिसोर्सको
भनौँ न इम्प्लोइको वर्तमान सिचुएसनको बारेमा रेकर्ड राख्ने अथवा चाहिँ त्यो एक्जिस्टिङ कन्डिसन अफ द ह्युमन रिसोर्सलाई चाहिँ व्यवस्था गर्ने प्र्याक्टिस हामी देख्छौँ बिजनेस अर्गनाइजेसनमा। र अर्को ओभर स्टाफिङ भनेर हामीले यहाँ लेख्यौँ। अब कतिपय ठाउँमा ओभर स्टाफिङ हुन्छ, कतिपय ठाउँमा अन्डर स्टाफिङ हुन्छ। अब भनौँ न यो चाहिँ नै चिनजान नातागोता अथवा चाहिँ पोलिटिकल फोर्स अथवा चाहिँ त्यस्तो किसिमले अर्गनाइजेसनले एपोइन्टमेन्ट गर्ने प्रवृत्ति छ। र त्यो हुँदाखेरि के त भनेपछि चिनजान नातागोता अथवा चाहिँ पोलिटिकल इन्फ्लुएन्सबाट आएको मान्छेलाई चाहिँ अब सबै कुरा राम्रो पाएको पर्ने, राम्रो चाहिँ भनौँ न लिभिङ स्ट्यान्डर्ड राम्रो हुने ठाउँ त्यस्तो किसिमको चाहिन्छ सबैलाई। र त्यो हुँदाखेरि सहज ठाउँमा ओभर स्टाफिङ हुने र अलिकति असहज ठाउँमा अन्डर स्टाफिङ हुने समस्या यथावत छ। यो चाहिँ नि अब भनौँ न यो गभर्मेन्ट स्कुलहरूमा अब सहरी क्षेत्रमा ओभर स्टाफिङ, यो ग्रामीण क्षेत्रमा चाहिँ विषय शिक्षककै अभाव अथवा चाहिँ अन्डर स्टाफिङ, एकजना दुईजना शिक्षकको भरमा पुरै स्कुल सञ्चालन भएको त्यस्तो स्थिति, त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकिएको र अरू चाहिँ यो भनौँ न गभर्मेन्ट अफिसहरूमा पनि हरेकले चाहिँ सहज ठाउँमा, सजिलो ठाउँमा, सुगम ठाउँमा खोज्ने र दुर्गम ठाउँमा चाहिँ जान नखोज्ने, बस्न नखोज्ने, त्यहाँ गइहाले पनि बिदामा बस्ने अथवा चाहिँ काजमा बस्ने त्यस्तो किसिमको प्रवृत्ति देखिन्छ। जसले गर्दाखेरि कुनै ठाउँमा ओभर स्टाफिङको समस्या छ भने कुनै ठाउँमा अन्डर स्टाफिङको समस्या भएको, त्यसलाई चाहिँ ह्युमन रिसोर्स प्लानिङले चाहिँ त्यो के भन्छ दरबन्दी मिलान आदि इत्यादि त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउन नसकेको अवस्था छ। र अर्को चाहिँ नै ल्याक अफ साइन्टिफिक डिमान्ड फरकास्टिङ। यो चाहिँ साइन्टिफिक वेमा डिमान्ड फरकास्टिङ भनौँ न। अब भोलिको दिनमा कति चाहिँ डिमान्ड होला भनेर एउटा सामान्य किसिमको जुन चाहिँ नि रिटायरमेन्ट कति हुन्छ, ट्रान्सफर कति हुन्छ र टर्नओभर कति हुन्छ, अन्य विभिन्न कारणले गर्दाखेरि कति मान्छेले चाहिँ भोलिको दिनमा जागिर छोड्छ र ठाउँ खाली हुन्छ भन्ने कुरो साइन्टिफिक वेबाट एनालाइसिस नगरिकन एउटा चाहिँ हँसोक्दालमा चाहिँ केही सीमित अर्गनाइजेसनहरूले त्यो गरे भने त्यो चाहिँ भोलि कस्तो किसिमको सिचुएसनमा आउला भनेर भोलिको लागि सोच्दै नसोच्ने जो होगा देखा जाएगा भन्ने स्थितिमा चाहिँ बिजनेस अर्गनाइजेसन जब इम्प्लोइले छोड्छ अथवा चाहिँ रिटायर हुन्छ त्यसपछि चाहिँ नयाँ मान्छेको खोजी गर्ने प्र्याक्टिस पनि छ नेप्लिज अर्गनाइजेसनमा। र मिसम्याच अफ डिमान्ड एन्ड सप्लाई। अब सप्लाई फरकास्ट पनि राम्रोसँग त्यति सिस्टमेटिक वेबाट हुँदैन र डिमान्ड फरकास्ट पनि सिस्टमेटिक वेबाट हुँदैन, जसले गर्दाखेरि डिमान्ड फरकास्ट र सप्लाई फरकास्ट चाहिँ मिल्दैन। नमिलेपछि त्यो के त भनेपछि डिमान्ड बढी भनेको ठाउँमा थोरै डिमान्ड हुने अथवा चाहिँ थोरै भनेको ठाउँमा बढी डिमान्ड हुने र सप्लाईको लागि रेडी गरिएको चाहिँ जुन म्यान पावर हुन्छ त्यो चाहिँ नि कि कम हुने कि बढी हुने त्यस्तो मिसम्याच डिमान्ड एन्ड सप्लाई चाहिँ मिसम्याच हुने सिचुएसन हामी देख्छौँ। र इग्नोर्ड बाई प्राइभेट सेक्टर। यो प्राइभेट सेक्टरले अब यो चाहिँ ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ इग्नोर गरेको। अब कतिपय चाहिँ जुन फ्यामिली बिजनेसहरू हुन्छन्, फ्यामिली बिजनेसमा चाहिँ फ्यामिली मेम्बरहरूले नै त्यो बिजनेसलाई चाहिँ चलाएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ प्लानिङ ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ इग्नोर गरेको। र फोकस अन सर्ट टर्म प्लान। यो चाहिँ लङ टर्म प्लानिङको लागि ह्युमन रिसोर्सको लङ टर्म रिक्वायरमेन्ट अथवा चाहिँ लङ टर्म सिचुएसनलाई चाहिँ इग्नोर गर्ने र सामान्य सर्ट टर्म कुराहरूलाई चाहिँ सर्ट टर्म रिक्वायरमेन्टलाई चाहिँ फोकस गरेर ह्युमन रिसोर्स प्लानिङ गर्ने प्र्याक्टिस चाहिँ छ।
यो लङ टर्म इम्प्याक्टहरूलाई चाहिँ कन्सिडर नगर्ने ह्युमन रिसोर्स प्लानिङमा यस्तो किसिमको प्रवृत्ति हामी देख्छौँ। ल बुझिया छ है बाबु नानीहरू। यो हाम्रो सेकेन्ड च्याप्टर पनि सक्यो। थर्ड च्याप्टर हाम्रो जब एनालाइसिस एन्ड डिजाइन भन्ने छ है। अब टाइम पनि सिद्धिन आँटे जस्तो छ। त्यसो भए भोलि भेटौँला है त। त्यसो भए बाई बाई आजलाई। बाई बाई सर। हवस् सर। Thanks for watching.